नमस्कार, म गौरव त्रिपाठी। तपाईँ अहिले जक्सन टिभी हेर्दै हुनुहुन्छ। कास्कीमा आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाको उपनिर्वाचनमा कास्की जिल्लामा यति बेला उम्मेदवारहरू घर दैलो र आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले घर दैलोसँगै आफ्नो चुनाव जित्ने ठोकुवा गर्दै यति बेला चुनावी माहौल तातिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रहेका रोमबहादुर भण्डारीसँग हामीले 5 प्रश्न गरेका छौँ। आउनुहोस् हेरौँ उहाँको उत्तर जस्ताको तस्तै। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। गणतन्त्र आइसक्दा पनि अझै राजतन्त्रको उक्लात गर्दै चुनावमा होमिनु भएको छ। यदिसम्म कि पूर्व राजकुमार पारसाले नै हामी नेपाली हौँ, कुनै वादी होइनौँ, मलाई राजा बन्नु छैन भन्ने हिँडिरहेका छन्, के यस्तोमा तपाईँहरूले उठाएको राजतन्त्रको मुद्दा र संविधानले धर्मनिरपेक्षतालाई संस्थागत गरिसकेको अवस्थामा हिन्दू राष्ट्रको मुद्दाले चुनाव जित्न सकिन्छ जस्तो लाग्छ? तपाईँले मलाई यस्तो मिठो प्रश्न गर्नुभयो, यसको लागि बहुत धन्यवाद। तर जस्तोको तस्तै लहर प्रचार माथिसम्म गरिदिनु होला, केन्द्रमा पनि सुन्नेहरूले र हेर्नेहरूले मौका पाउन्। किनभने गणतन्त्रका मुद्दा लिएर हिँडेकाले त देखाइदियो नि, यहाँभन्दा कति देखाउने। अब तपाईँलाई भ्रष्टाचारको 1, 2, 3, 4 भनेर मैले गन्दिनँ, किनभने केन्द्रले भ्रष्टाचार गरे हो, नेताहरूले भ्रष्टाचार गर्न लगाएको हुन्, जनता कार्यकर्ताले होइन कि। त्यसो भएको हुनाले अब जनताले के भनेर सोचिराखेका छन् भने, यस्ता हजार राजा पाल्नुभन्दा एउटै राजा पाल्नु बेस रहेछ, संवैधानिक राजतन्त्र चाहिन्छ र यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, धर्मनिरपेक्ष खारिज हुनुपर्छ, धर्म सापेक्ष हिन्दू राज्य रहनुपर्छ भनेर ठुलो माग छ। हामी जनता घर दैलोमा पुग्दाखेरि तपाईँहरू कहाँ हराउनु भएको थियो, हामीलाई त हल्लाहल्लाले भोट लगाइदियो, हामी त तपाईँहरूलाई सुटुसुटु भोट हाल्छ भनेर गरिरहेका छौँ। यदि तपाईँ निर्वाचित हुनुभयो, जनताले तपाईँलाई आफ्नो मत दिए, यसो भएको खण्डमा संसदमा गएर तपाईँले उठाउने 3 मुख्य मुद्दाहरू के हुन्? संसदमा गएर उठाउने मुख्य मुद्दाहरू, 1 तपाईँले पनि संवैधानिक राजतन्त्र नै चाहिन्छ भनेर उठाउँछु। कति सफल हुन्छु भन्ने कुरा त त्यहाँ धेरै राष्ट्रवादी विचार भएका मान्छे छन्। तपाईँले देख्नुभएको छ नि, लिपुलेख, काला पानी 53 सालदेखि चाहिँ उडेको छ, 53 सालदेखि उडेको त्यस्तो कुरो गोप्य राख्ने, कसैको ऋण खाएपछि ऋण तिर्नुपर्छ कि पर्दैन, कसले खाएर चाहिँ ऋण, तपाईँ आफै भन्नुहोस् अब मलाई के सोध्नुहुन्छ। तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू जस्तो युवाले यी घुमाइ फिराइ प्रश्न गर्न छोडिदिनुहोस्, अब एकदम ठेट प्रश्न गरिदिनुहोस्, यो आवाज माथिसम्म पुगोस्। त्यस कारण संसदमा गएपछि उठाउने 3 मुद्दा, एउटा यी छोटे राजाहरू धेरै पाल्नुहुन्न भनेर संवैधानिक राजतन्त्र भनेर पाल्छु उठाउँछु, एउटा धर्मनिरपेक्ष खारिज हुनुपर्छ, हिन्दू राज्य चाहिन्छ भनेर पाल्छु बोल्छु, अर्को भ्रष्टाचारीहरूलाई 1 कारवाही गर्नुपर्छ, 17 सालदेखि अहिलेसम्मका सम्पत्तिको जाँच गर भनेर भन्छु। मेरो 3 मुद्दा त्यही नै हो। त अझ तपाईँले फेरि अर्कोपट्टि प्रश्न राख्नु, तपाईँ एक्लैले त्यस्तो गर्न सक्नु, त्यहाँ राष्ट्रवादी मान्छे छैनन्, माथिल्लो निर्देशनमा जे गर्यो त्यही गरेर चाहिँ अलिअलि खल्ती हाल्न पल्केर चाहिँ नवास्ता भएका हुन्, धेरै छन् त्यहाँ, त्यो आवाज उठाइदिने कम मान्छे भएर एउटा राजेन्द्र निगलेले छेउबाट उठाउँछ, अब मगर पूर्व र पश्चिम उठाउँदाखेरि राष्ट्रवादीहरू घङ्ग्रेङ्ग्रे पक्रिया आउँछन्, यिनको त नाम निशान नै रहँदैन। यदि कास्की क्षेत्र नम्बर 2 उपनिर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो भने यस क्षेत्रका जनताले के पाउँछन्, र यदि तपाईँ निर्वाचित नभएको खण्डमा के गुमाउनेछन्? गुमाइसके त देख्नु भएन, क्रिया बसेको लहर मार्ने, त्यो के गुमाएको हो? अनि त्यसपछि गाई लहर बेचेर काटेर खाने, के गुमाएको हो? त्यही गुमाएको हुन्। अब के पाउँछन् भन्दा, हिन्दू राज्य कायम भएपछि सनातन हिन्दू राज्य कायम हुन्छ, संवैधानिक राजतन्त्र कायम हुन्छ, जनताले चाहिँ अब त गतिलो मान्छे आएछन् सास फेर्न पाइन्छ कि भनेर यिनलाई सबल सिकाउँदैछन्, त्यही हो। उनीहरूले पाएका पनि त्यही हुन्, गुमाएका पनि त्यही हुन्। तपाईँको हकमा चुनाव जित्दा त्यसले के अर्थ राख्छ? राप्रपाले चुनाव जित्ने आधारहरू के हुन्? किन आधार छैन? धर्म बेचेर खाए, लिपुलेख बेचेर खाल्ला, अनि त्यसपछि चाहिँ होलिविन खाएर सुत्या छन्,
तिनैको विरोध गर्न हामी जाने हो जनताले भोलि प्रत्यक्ष अहिले सत्ता नमस्तै त जनताले सुनिहाल्छन् त्यहाँ गएर पड्कन सुरु गरेपछि त धेरै जनताले सुन्छन् त्यसपछि स्याबास भनेर अर्कोचोटि यिनलाई सबक सिकाउन जाने हो हामी सबक सि अब सबक सिकिसकेपछि अर्कोचोटि त यी त बर्बाद गरिएछ यिनलाई चुनाव जिताएर हल्लाभरमा भोट हालिएछ अब सल्लाह गरेर कुटु कुटु भोट हाल्नु पऱ्यो भनेर जनताले हामीलाई जिताउँदैछन् त्यही अब भोलि त्यो सिक्छन् के तपाईँले भने जस्तै गरी नेपाल धार्मिक रूपमा हिन्दू राष्ट्र अनि संवैधानिक रूपमा राजतन्त्रात्मक मुलुक बन्न सम्भव छ किन बन्दैन हिजो 25 जनाले बहिष्कार गरेर बाहिर निक्लाउँदा त कत्रो तहलका मचिया थियो अब चाहिँ सबैले राष्ट्रवादी विचार लियो भने लिबुले काला पानी बेचेर खाँदैछन् राष्ट्रवादी सोच राखेर त्यहाँ गइसकेपछि सबैको आवाज एउटै भयो भनेदेखि धेरै कुरा परिवर्तन हुन्छ अलिकति यी दुईवटा तपाईँले सोधेको मात्र होइन धेरै त्यस कारण तपाईँले चाहिँ अझ यसैमाथि म प्रश्न तपाईँलाई पनि गरिदिएँ अब नगरौँ फेरि अर्कोचोटि मलाई फेरि ऊ प्र के भन्छ अन्तर्वार्ता लिन आइदिनुहुन्न कि आजलाई यति मात्रै भन्छु धन्यवाद तपाईँ आइदिनु भयो यो जनताको चाहिँ मन मस्तिष्कमा पुग्ने गरी बजाइदिनु होला यति मेरो अनुरोध छ अनि अन्य जनता राष्ट्रवादी विचार भएका जनताहरूलाई यो सब यो समाचार पुर्याइदिनुहुनेछ र सम्पूर्णले सबैलाई हेरियो अब त रोमबहादुर भण्डारी गाईलाई हेर्नुपर्ने भयो त्यसैले धर्म बचाउँछ क्या भन्ने बनाइदिनु होला यही मेरो अनुरोध छ धन्यवाद हस् धन्यवाद